यहाँलाई सनराइज खबरमा स्वागत धन्यवाद सर एकदम चुनावी माहौल तातिरहेछ प्रतिस्पर्धा पनि छ हैन प्यानलगत रूपमा प्रतिस्पर्धा पनि धेरै देखिएको छ के छ कस्तो नेतृत्व अथवा कसलाई चाहिँ नेतृत्वमा चाहिँ आए हुन्थ्यो जस्तो लाग्छ यहाँ अनि विशेष गरी अहिले यो नेपाली कांग्रेस एउटा लोकतान्त्रिक पार्टी पनि हो र यसले मुलुकको एउटा नागरिकको अधिकारदेखि लिएर यसले लोकतान्त्रिक मूल्य मान्यता र संविधानको रक्षा गर्ने र जनजीविकाको सवालमा अत्यन्त गम्भीर हुनुपर्दछ त्यो र काङ्ग्रेसले अबको यो महाधिवेशनबाट त्यो सन्देश दिन पनि जरुरी छ र तपाईँले भने जस्तै आज अब हाम्रो महाधिवेशन अत्यन्त उत्साहजनक ढङ्गबाट अगाडि बढेको छ यसको कारण के हो भने यसको पृष्ठभूमि हेर्ने हो भने सक्रिय सदस्यताको सङ्ख्याहरू बढ्दै जानु त्यसो भने युवाहरूको सङ्ख्या लगभग 50% बढी त नयाँ चेहराहरू आइसकेको छ अब युवाहरू महिलाहरू जनजाति मधेसी थारू मुस्लिम अल्पसङ्ख्यकले अब नेपाली काङ्ग्रेसको जिम्मेवारी पाए हुन्थ्यो भनेर पनि सदस्यताहरू बढेको चाहिँ हामीले महसुस गरेका छौँ त्यो भएर अब नेतृत्व तयार हुँदैछ यो महाधिवेशनले एउटा नेतृत्व तयार गर्छ जसले गर्दा भोलि एउटा आन्तरिक सङ्गठनलाई मजबुत गराउनको लागि केन्द्रदेखि निर्वाचित भएको र वडासम्म निर्वाचित भएका जति पनि निर्वाचित सदस्य र मतदाताहरूको काँधमा ठुलो जिम्मेवारी आएको छ हिजोभन्दा आज केही चुनौती छ तर नेपाली काङ्ग्रेस एउटा वैचारिक रूपबाट हामी लोकतान्त्रिक विचारधारा समेटेर अब जनताको माझमा जान जरुरी छ किनभने कम्युनिस्ट विचारधाराले हामीले खोजेको परिवर्तन हामीले खोजेको राजनीतिक उपलब्धि हामीले खोजेको आर्थिक समृद्धि हामीले प्राप्त गर्न सकेनौँ त्यही भएर नेपाली काङ्ग्रेस एउटा ऐतिहासिक पुरानो लोकतान्त्रिक मूल्य मान्यतालाई स्वीकार गरेर हिजोको दिनमा पनि मुलुकको स्वाधीनता जनताको अधिकारको लागि लोकतन्त्रको लागि संविधानको लागि लडेको पार्टी भएको हुनाले त्यो लिगेसीबाट आएकोले अहिलेको यो महाधिवेशनले केही थप जिम्मेवारी मलाई लाग्छ चाहे उम्मेदवार होस् चाहे विजय भएको होस् चाहे मतदाता होस् वा आम लोकतन्त्रमा विश्वास गर्ने आम जनताको काँधमा एउटा नौलो जिम्मेवारी थपेको हामी महसुस गरेका छौँ हामी धेरै उत्साहित पनि छौँ र यो महाधिवेशनपछि अहिले त केही महाधिवेशनमा एउटा प्रतिस्पर्धा हुन्छ आन्तरिक स्वच्छ प्रतिस्पर्धा हुन्छ र आफ्नै मतदाताले आफ्नै नेता र कार्यकर्ताले मतहरू दिएर नेतालाई स्वीकार गर्ने हो तर नेता कस्तो भन्दा पनि नेताको जिम्मेवारी के त अबको रूपान्तरित यो 21 औँ शताब्दीको लोकतन्त्र अनुसार नेताले आफूलाई परिवर्तन गर्नुपर्ने हुन्छ त्यो र मलाई के लाग्छ नि यो महाधिवेशनले धेरै अपेक्षा धेरै आशा आम नेपाली जनतामा फैलाएको छ र त्यो अनुसार नेतृत्वले अब आफूलाई बदलेर काम गर्नुपर्छ जस्तो अब धेरैजना हुनुहुन्छ यहाँ दुई थरी कुरा पनि हामीले महाधिवेशनका सुन्यौँ होइन प्रतिनिधिका कसैले चाहिँ फेरि होइन देउवाले नै नेतृत्व गर्नुपर्छ देशलाई चाहिँ देउवाले नै हाँक्नुपर्छ देशको आवश्यकता पनि हो भन्नुभएको छ होइन देउवाले चाहिँ सरकारको नेतृत्व गर्नुहुन्छ पार्टीमा चाहिँ एउटा नेतृत्व नयाँ चाहिँ आउनुपर्छ है नयाँ पुस्तालाई दिनुपर्छ भन्ने पनि छ यहाँलाई चाहिँ के लाग्छ मलाई कस्तो लाग्छ भने मैले फेरि भने यो नेपाली काङ्ग्रेसको लागि धेरै ठुलो अवसर पनि हो तर चुनौतीलाई व्यवस्थापन पनि गर्नु छ र अब अहिलेको गठबन्धनको सरकार नेपाली काङ्ग्रेसले त्यसै पाएको होइन मुलुकको राजनीतिक उपलब्धिलाई संविधानलाई बचाउनको लागि र आम सडकमा सदनमा भएको सङ्घर्षको परिणामस्वरूप यत्रो ठुलो कानुनी लडेपछि मात्रै काङ्ग्रेसको नेतृत्वमा अहिलेको सरकार बनेको छ र यो सरकारको जिम्मेवारी जनजीविकाको सवालमा गम्भीर हुने लोकतान्त्रिक मूल्य मान्यतालाई बचाउने लोकतान्त्रिक गणतन्त्र र सङ्घीयतालाई जुन प्रभावकारी ढङ्गबाट अगाडि बढाउनु पर्थ्यो त्यो बढाउनु पर्ने संविधानको कार्यान्वयनमा अत्यन्त इमान्दार हुने र काङ्ग्रेसको आन्तरिक सङ्गठनलाई अत्यन्त मजबुत बनाउने त्यति मात्रै होइन अहिलेको महाधिवेशनले नयाँ नेतृत्वहरू अब जन्माइराखेको छ त्यो नेतृत्वलाई आगामी चुनावको लागि स्थानीय चुनाव होस् प्रदेशको चुनाव होस् राष्ट्रिय चुनाव होस् त्यसको लागि अब नेतृत्व तयार गर्ने र योग्य क्षमतावान उम्मेदवारलाई जनताको माझमा लिएर गएर काङ्ग्रेसलाई जनप्रिय पार्टी बनाउने हाम्रो उद्देश्य भएको हुनाले र अहिलेको निर्वाचन भनेको कुनै हाम्रो अध्यक्षताको या सभापतित्व प्रणाली पनि होइन एउटा सामूहिक नेतृत्वमा गइसकेको छ विधानले त्यतातिर पठाइसकेको छ यसको अर्थ अब सामूहिक जिम्मेवारी काङ्ग्रेसको लिन जरुरी छ तर अहिलेको गठबन्धनको सरकारको नेतृत्व गर्नुभएको सम्माननीय प्रधानमन्त्रीले सभापतिमा आफ्नो उम्मेदवारी दिनुभएको छ हामी चाहन्छौँ यो गठबन्धनको सरकार आगामी निर्वाचनसँग अगाडि बढोस् र त्यति मात्रै होइन त्यो सरकारले जनजीविकाको सवालमा पनि गम्भीर होस् किनभने काङ्ग्रेसको कार्यकर्ताले मात्रै भोट दिएर त काङ्ग्रेस एक नम्बरको पार्टी बन्दैन जनजीविकाको सवालमा सरकार जति गम्भीर हुन्छ उति जनताको काङ्ग्रेसप्रति आस्था पनि बढ्छ
त्यही भएर अहिलेको सरकारको नेतृत्व गर्नुभएका हाम्रो सम्माननीय प्रधानमन्त्रीले यो गठबन्धनको सरकारलाई स्थानीय र राष्ट्रिय निर्वाचनसम्म लग्दै जाँदा र जनजीविकाको सवालमा गम्भीरता सरकारले देखाउँदै जाँदाखेरि भोलिको निर्वाचनमा यसको फाइदा चाहिँ नेपाली काङ्ग्रेसलाई नै हुन्छ र काङ्ग्रेसप्रति जनताको आकर्षण गर्ने यो एउटा अवसर हो। तर हामी के भनिरहेछौँ भने अहिलेको यो श्रामिक नेतृत्व भएको हुनाले यसलाई कुनै अमुक व्यक्तिले नेतृत्व लिने बित्तिकै काङ्ग्रेसको पार्टी सङ्गठन यस्तो हुन्छ भन्ने बहस गर्नु भन्दाखेरि पनि अहिलेको गठबन्धनको सरकारको नेतृत्वलाई धेरै ठुलो जिम्मेवारी थपिएको छ। त्यो अनुसार संविधानको रक्षा, जनताको अधिकारको कुराहरू, स्वतन्त्रताका कुराहरू, सुशासनका कुराहरू, संविधान कार्यान्वयनका कुराहरू र आगामी निर्वाचनका कुराहरू, यो सबै कार्यबोझ र अर्को आन्तरिक लोकतान्त्रिक पार्टीभित्र सङ्गठनलाई मजबुत बनाउने र विचार र सङ्गठनको माध्यमबाट जनतामा गएर जनतालाई काङ्ग्रेसको जनप्रिय पार्टी बनाउने जिम्मेवारी भएको हुनाले मलाई के लाग्छ भने अहिले गठबन्धनको सरकारको नेतृत्व गर्नुभएको व्यक्तित्वलाई हामीले सभापतिको रूपमा उम्मेदवारी गऱ्यौँ भने यो गठबन्धनको सरकारले निरन्तरता लिन्छ र काङ्ग्रेस र आम जनताले सोचेको परिवर्तनलाई रूपान्तरण गर्नलाई सहज हुन्छ। पाँचजना चाहिँ अहिलेसम्म चाहिँ छजनामा एकजनाले चाहिँ उम्मेदवारी फिर्ता लिनु भएको छ, पाँचजना चाहिँ हुनुहुन्छ। पहिलो चरणमा चाहिँ 51% ल्याउनै पर्छ, के देख्नुहुन्छ? पहिलो चरणमै नेतृत्व चयन हुन्छ अथवा दोस्रोमा जान्छ, के लाग्छ यहाँ? हामीलाई के लाग्छ भने अब उम्मेदवारीहरू धेरै भए तापनि मलाई अहिले भोटहरू हाल्ला मतदाताहरूको जुन किसिमको भोटरहरूको देखिराखेका छौँ त्यसबाट मलाई पहिलो चरणमै सम्माननीय सभापति चाहिँ बहुमतबाट विजय हुनुहुन्छ भन्ने हामीले त्यो किसिमको बाहिर चाहिँ त्यस्ता किसिमका लहरहरू देखा परिराखेको छ। महाधिवेशनपछि एउटा समावेशी नेतृत्व चयन गर्दै महाधिवेशन पछाडिको काङ्ग्रेस चाहिँ कसरी अगाडि बढ्नु? अब काङ्ग्रेसमा समावेशी लोकतन्त्रलाई पनि भित्राउनु जरुरी छ, त्यसको लागि मैले फेरि दोहोऱ्याएँ समावेशी चेहराहरूलाई पार्टीभित्रै स्थापित गराउनुपर्ने चुनौती छ। यद्यपि 33% प्रतिनिधित्वको सुनिश्चितता संविधानले गरिसक्यो, पार्टीको विधानले गरिसक्यो, तर प्रतिनिधित्व भनेको अर्थपूर्ण हुनुपर्छ। अर्थपूर्ण भनेको नीतिगत निर्णय गर्ने ठाउँमा महिलाहरूको प्रतिनिधित्व पुग्नुपर्दछ। तर हामीले अहिले पदाधिकारीमा अत्यन्त न्यून पदाधिकारीहरूको उपस्थिति ल्याउन सक्यौँ र अर्को महाधिवेशनमा यसलाई हामी संशोधन गरेर अगाडि बढाउँछौँ भन्ने कुरा पनि दृढ सङ्कल्प छौँ। तर अब चाहिँ यो निर्वाचनपछि फेरि काङ्ग्रेसको कार्य सम्पादन समितिमा, संसदीय बोर्डमा महिलाहरूलाई बढीभन्दा बढी लिएर आयौँ भने महिलाहरू भोलिको निर्वाचन लड्नको लागि, आफ्नो निर्वाचन क्षेत्रमा आफ्नो नेतृत्व तयार गर्नको लागि उहाँहरू पनि उत्साहित हुनुहुन्छ र उहाँहरूको पनि संरक्षण हुन्छ। तर नीतिगत निर्णय गर्ने ठाउँमा, संसदीय बोर्ड र कार्य सम्पादनमा पनि महिलाहरूको उचित प्रतिनिधित्व र 33%बाटै प्रतिनिधित्वको सुरुवात गरेर हामीले आफ्नो अर्थपूर्ण सहभागिता देखाउन खोजिराखेका छौँ। त्यही मलाई के लाग्छ भने अब एउटा नयाँ रणनीतिबाट एउटा पार्टीलाई समावेशीकरणतिर उन्मुख गर्नको लागि र समावेशी लोकतन्त्रको मूल्य मान्यतालाई काङ्ग्रेसले आत्मसात गरेको छ है भनेर पनि देखाउनको लागि पनि अब पार्टीलाई रूपान्तरण गर्न जरुरी छ। धन्यवाद सर।